जीवन सधैँ पर्फेक्सनको रफ्तारमा चल्दैन। यसले हामीलाई साना अवसरहरू दिन्छ। एउटा राम्रो दिन, शान्त साँझ, साथी परिवारसँगको हाँसो, काममा सानो जित वा कहिलेकाहीँ एक कप कफीले पनि सन्तोष पारिदिन्छ। मैले भन्ने गर्छु कि धेरै नसोचौँ, खुसीलाई पछि सार्ने काम नगरौँ। जब क्षण आउँछ त्यसलाई सम्हालौँ, महसुस गरौँ र अनि पूर्ण रूपमा आनन्द लिउँ। यसको वास्तविक अर्थ अहिलेमा जिउनु हो, हिजोको चिन्ता र भोलिको तनावमा नफसौँ। साना सफलतालाई महत्त्व दिउँ, सबै कुरा ठुलै हुनुपर्छ भन्ने छैन। खुसीमा अपराधबोध पनि नराखौँ। यदि केहीले तपाईँलाई खुसी बनाउँछ र त्यो ठिक छ भने त्यसलाई अँगाल्नुहोस्। मेहनत र जीवनको सन्तुलन मिलाउँ, कडा मेहनत पनि गरौँ तर बाँच्न चाहिँ नबिर्सौँ। यही नै वास्तविक जिउने कला नै भन्छु म चाहिँ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।